अमुक अमुक देशको विरोध हो, विशेष गरी भारतको विरोध हो भन्ने कतिपय मान्छेहरूले भन्छन्। मैले संविधान निर्माणको सिलसिलामा जब देशलाई जाति आधारमा टुक्र्याउने दुष्प्रयास भयो, जब यो देशलाई तराई र पहाड जोड्न नदिने षड्यन्त्र भयो, त्यो बेलामा संविधान निर्माणको क्रममा जातीय राज्य बनाउने कुरा न त्यो मार्क्सवाद सम्मत छ, न त्यो लोकतन्त्र सम्मत छ। संसारको कुनै पनि, जसलाई अङ्ग्रेजीमा डेमोक्रेसी भन्छौँ हामी, त्यस्तोमा विश्वास गर्ने देशले त त्यो मान्दैन भने हामी मार्क्सवादमा विश्वास गर्ने मान्छे कसरी जातीय राज्यमा जान सक्छौँ भन्ने तर्क गर्दा, म जस्तो हामी जस्ता मानिसहरूलाई चुप लगाउनुको लागि त्यहाँ एउटा डन्डा देखाइयो। त्यो डन्डा के देखाइयो भने यो भने अन्त भारतको विरुद्ध मानौँ कि एउटा कुनै शक्तिशाली मुलुकलाई अगाडि देखाइसकेपछि मुखमा पट्टी बाँध्न सकिन्छ भन्ने कतिले परिकल्पना गरे, तर हाम्रो मुखमा पट्टी लाग्नेवाला थिएन। म यो संविधान निर्माणकै कुरामा एउटा कुरा तपाईँहरूलाई पुनः स्मरण गराउँछु, सम्भवतः तपाईँले सुनिसक्नु भएको होला। मैले धेरै पटक सार्वजनिक सञ्चार माध्यममा पनि भनेको छु, संवैधानिक समिति भन्ने थियो सबभन्दा पहिले संविधानको मसौदा गर्नको लागि जिम्मा दिइएको समिति, त्यो समितिमा संविधान सभाका एकजना सदस्यले नेपालको नाम परिवर्तन गर्नुपर्छ भनेर लिखित प्रस्ताव राखे। म त्यति बेला को सभापति थियो, सायद नाम नलिउँ होला अहिले, उहाँले त्यसको एक शब्द प्रतिवाद गर्नु भएन। म त्यो समितिको सदस्य थिएँ, मैले भने त्यो निवेदनलाई च्यातेर त्यहाँको फोहोर पार्ने त्यहाँ टोकरी छ त्यसमा हाल्नुहोस्, उहाँलाई मर्यादा पालक लिएर निकालेर बाहिर निकाल्नुहोस्, किनभने हामी यो देशलाई समाप्त गर्नुको लागि यहाँ संविधान लेख्न आएका होइनौँ, यो देशलाई बलियो बनाउनुको लागि लेख्न आएका हौ भन्ने स्थिति समेत त्यहाँ उत्पन्न भयो। अब झन्डा परिवर्तन गर्ने आदि गरेर तपाईँहरूले धेरै सुन्नुभयो, हुँदाहुँदा एक दिन त यस्तोसम्म भयो। म यो किन भन्दैछु भने राष्ट्रियता र देशको समृद्धिको कुरा कसरी अन्तर सम्बन्धित हुन्छ भन्ने कुराको खालि मैले स्मरण मात्रै गराएको। एक दिन सायद त्यो दिन चित्रबहादुर केसीजी त हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो मलाई त्यति सम्झना छैन, जे होस् राति 10 बजेको थियो, संविधान सभाको त्यहाँ एउटा कैलाश सभा कक्ष भन्ने छ, त्यसमा सबैजना नेताहरू बस्नुभएको थियो र त्यो त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि तत्कालीन मधेसी मोर्चाका नेताहरूले भन्नुभयो, उहाँहरूले यदि यो देशमा हामीले छानेर ल्याएका व्यक्तिहरूको सामूहिक सेनामा प्रवेश हुँदैन भने, हाम्रा माग पुरा हुँदैनन् भने हामी देश अर्कै खोल्छौँ र वीरगन्ज या जनकपुरमा राजधानी बनाउँछौँ। उहाँहरूले भन्नुभयो, त्यसमा मलाई त्यति आश्चर्य लागेन, किनभने मलाई त्यो पृष्ठभूमि त्यसको परिवेशप्रति म भलिभाँति जानकार थिएँ। तर मलाई आश्चर्य त्यति बेला लाग्यो, मभन्दा धेरै ठुला ठुला नेताहरू बसेको ठाउँतिर मैले दोहोऱ्याएर हेरेँ, त्यहाँ अचम्मको मौनता थियो। त्यसपछि मलाई लाग्यो, मैले अरू देशको इतिहास पढेको थिएँ, कसरी आधारात्मक देशहरूको अस्तित्व समाप्त भएका छन् भन्ने कुराको मलाई सम्झना थियो, मैले किताबहरू पढेको थिएँ, अनि मैले ठाने म त्यत्रो ठुलो नेता नभए पनि अब मैले बोल्नुपर्छ र मैले परबाट हात ठड्याएँ। हात ठड्याउँदाखेरि मैले हात ठड्याएको आशय नेताहरूले सायद एकदम तुरुन्तै बुझ्नु भयो, प्रतिवेश समय छैन भन्ने कुरा भएपछि मैले ठुलो प्रतिवाद गरेँ। त्यसपछि मैले भने, अनि उहाँहरूले चाहिँ बैठक सिद्धाउन लाग्नु भएको थियो, उहाँहरू रोकियो र मैले भने यो यदि आर्थिक रूपमा पिछडिएको दृष्टिकोणबाट भन्ने हो भने, गरिबीको दृष्टिकोणबाट भन्ने हो भने, र मानिसहरू खोला रुखमा उफ्री उफ्री हिँड्छन् भन्ने दृष्टिकोणबाट भन्ने हो भने, सबैभन्दा 10,000 होइन 20,000 मान्छे म ल्याउँछु, सबभन्दा पहिले मैले ल्याएका मानिसहरूलाई सेनामा हाल्नुपर्छ, जहाँका मानिसहरू भात खानको लागि पनि दसैँको छ, होइन भने यस्तो राष्ट्रघाती कुरा गर्नेलाई प्रतिवाद गर्नुपर्छ भनेर मैले त्यहाँ भनेपछि त्यो स्थिति बदलियो। यो संविधान निर्माण त एउटा सानो स्मरण मात्रै हो, त्यसपछिका दिनहरूको कुरा गर्नुहुन्छ भने हामीले सबै देखेकै छौँ। यहाँ नागरिकताको एउटा प्रसङ्ग छ, अर्को समसामयिक नागरिकताको विषयमा मैले संविधान निर्माणको संवैधानिक समितिमा रहँदाखेरि पनि, पछि मसौदा समितिमा रहँदाखेरि पनि, अहिले तपाईँहरूको हातमा जुन नागरिकताको संविधानमा लेखिएका कुराहरू छ त्यो त धेरै बचेर आयो, थाल्नुहोस्। यतिसम्म भयो, म प्राय जस्तो सबै वार्ताहरूमा छु, उच्च तहका सबै छलफलमा म छु, नेपालको संविधानमा नेपालको राष्ट्रियता सम्बन्धी कुराहरू छलफलमा आएका बुदाहरूलाई टिपेर कर्मचारीले लेख्दा विदेशी राजदूतावासहरूबाट तिमीहरूलाई जागिर खाने मन छ कि छैन भनेर धम्की आयो, ती कर्मचारीहरूले रोए, हामीले सम्झाउनु पर्यो, कस्तो स्थिति भयो। यो नागरिकता सम्बन्धी र जातीय आधारमा देशलाई टुक्रिन नदिने धेरै ठुलो लडाइँ संविधानमा भयो र
जुन अहिले तपाईँहरू 7 प्रदेश देख्नुहुन्छ, कहाँ 7 प्रदेशको कुरा थियो? 14-15 प्रदेश बनाएर विभिन्न जातका नाममा प्रदेशहरू राख्ने थियो, ठुलो अभियान थियो यो। पछि राजनीतिक सन्तुलनको कारणले गर्दा यो सहमतिले सम्झौताबाट ठिक्रिएको कुरा मात्रै थियो, त्यो त्यतामा धेरै चाल्न चाहन्न। अहिले नागरिकताको प्रसङ्ग मैले किन कोट्याएको भने त्यो नागरिकतामा त सबभन्दा ठुलो लडाइँ भयो, र तत्कालीन अवस्थामा हाम्रो पार्टीको तर्फबाट यो नागरिकताको कुरामा मैले अरूले पनि लिनुभयो होला, म यसको मतलब आफूले मात्रै गरेँ भनेर म त्यो दाबी गर्न चाहन्न, तर धेरै ठुलो लडाइँ लड्नु परेको थियो। मैले त त्यो लडाइँ यहाँनिर भए पनि अलिकति रोके लागि भन्ने आशा गरेको थिएँ, तर मेरो आशा त्यति बेला निराश त म हुन्न, कहिले पनि म निराश हुने मान्छे होइन, तर त्यसलाई साहित्यिक शब्दमा भन्ने हो भने मेरो आशा निराशामा त्यति बेला परिणत भयो जब राज्य व्यवस्था समितिमा नागरिकताको सम्बन्धमा कुन छलफल छ। बालवाटारमा यो राज्य प्रणालीका महत्त्वपूर्ण व्यक्ति सम्माननीय प्रधानमन्त्री लगायत मसहित उपस्थित भएर त्यत्रो ठुलो छलफल गऱ्यौँ, र त्यहाँ यो नागरिकता जनसङ्ख्याको राजनीतिसँग दक्षिण एसियामा गाँसिएको छ, र जनसङ्ख्याको राजनीतिबाट एउटा देशको अस्तित्वलाई समाप्त गर्ने यो खेल छ भन्ने कुरा त्यहाँ उठ्दा त्यो त ठिक हो भन्ने कुरा त्यत्रो तहमा स्वीकार गरियो, राज्य व्यवस्था समितिबाट तदनुकूल अगाडि जाने भनेर भनियो, तर त्यो कुराको टुङ्गो नहुँदै गृह मन्त्रालयबाट परिपत्र चाहियो। मलाई यहाँ भन्न कुनै हिचकिचार छैन, मैले त्यसको खुलै आम आलोचना गरेको छु, मैले ट्विटरबाट आलोचना गरेको छु र सार्वजनिक सञ्चार माध्यमबाट बोलेको छु। संसारमा कुनै पनि देशले नागरिकताको विषयलाई जोसुकैले आएर जसले गए पनि कसैले कुकुलो गर्दैन। दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने भारतमा हाम्रा चेलीहरू विवाह भएर जाँदा 7 वर्ष पुग्नुपर्छ निवेदन मात्रै दिनुको लागि, नागरिकता पाउने होइन, निवेदन दिनुको लागि। हाम्रो देश मात्र यस्तो देश छ जहाँ बिहा गरेर आउने बित्तिकै एक हातमा नागरिकता, अर्को हातमा सिन्दुर, त्यो मैले साहित्यिक रूपमा भने हो, कोही सिन्दुर नमान्ने पनि सक्नुहुन्छ, किनभने प्रचलनलाई मैले साहित्यिक भाषा मात्रै प्रयोग गरेको हो, र सकिन्छ भने अर्को हातमा मन्त्रीको, यो संसारमा कोही छ के हो यो? अमेरिकामा मैले म धेरै ठाउँमा गएको छु, अमेरिकामा स्थापित कम्युनिस्ट पार्टीको झन्डा उठाउँदाखेरि त्यो पार्टीको घोषणामा जे लेखेको थियो त्यो दृष्टिकोणबाट मलाई हेर्नुहुन्छ भने म पार्टीको विधानको रक्षा गरिरहेको छु, कम्युनिस्ट पार्टीको घोषणाको रक्षा गरिरहेको छु। मलाई कुनै ग्लानी छैन, म कुनै मैले शिर झुकाउने काम गरेको छु भने मलाई त्यति लागेकै छैन। मलाई के लागेको छ भने म नेपालको संविधानको रक्षा गरिरहेको छु, मेरो पार्टीको विधानको रक्षा गरिरहेको छु, जसले गरिरहेको छैन उहाँहरू गर्न किन गर्नुहुन्न उहाँहरूलाई नै सोध्नुहोस् भन्ने मलाई त्यस्तो लाग्छ। म त्यसमा कति पनि मलाई चाहिँ हिचकिचाहट छैन। संविधानको धारा 48 के छ पढ्नुहोस् त, नेपालका नागरिकका कर्तव्य, ती नागरिकका कर्तव्य लेख्ने बेला पनि सानसानो लडाइँ भएको थियो, मलाई त्यो पनि सम्झना छ। त्यहाँ यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको रक्षा गर्नु, यहाँ देशको भौतिक सम्पत्तिको रक्षा गर्नु नागरिकको कर्तव्य भनेको छ, कोही कर्तव्यका कुरा गरेर सुन्नु भएको छ कसैले, कोही चर्चा गर्छ? मलाई आश्चर्य, मैले यहाँ कतिपय सञ्चार माध्यमलाई उल्टो प्रश्न गरेको छु, तपाईँहरू चाहिँ यो नेपालमा बिहा गरेर आउने जो पनि जो जो छन् उनका सन्तानलाई नागरिकता दिनुपर्छ, समानता भएन भने तपाईँहरू एकदमै ठुल्ठुलो स्वर गर्नुहुन्छ, तर आज 40 लाखभन्दा बढी नेपालीहरू मुगलाङ नपसेर अर्काको धरतीमा पसिना भइरहेका छन्। हामी एउटा कुनै देशमा नयाँ वैदेशिक रोजगारी खुलेर भनेर यति लामो नाक गर्छौँ, विदेशीलाई भुल्छौँ, स्वदेशीलाई विदेश पठाउँछौँ, त्यो देशकै अगाडि उलागेर प्रगति गर्छ, प्राकृतिक रूपमा गर्ने प्रगति त भइरहन्छ। दोहोऱ्याउन चाहन्छु, दोहोऱ्याउन त नभन्नु फेरि थप गर्न चाहन्छु, सर्वोच्च अदालतले जितेन्द्र देव आयोगले 34,000 मानिसहरू जसलाई जनसिद्ध नागरिकता दिएको छ त्यो खारेज गर्नु भनेर आदेश गरेको छ, तर सरकार के गर्छ, परिपत्र जारी गरेर खारेज गरेका जन्मसिद्धका सन्तानलाई वंश त्यो भन्छ मिल्यो। अब मैले यसोभन्दा सरकारको विरोध गरेको ठहरिने, तर म प्रश्न गर्न चाहन्छु, सर्वोच्चको फैसला मान्नुपर्छ कि पर्दैन? म गृहमन्त्री भएपछि कोही व्यक्ति प्रधानमन्त्रीजी मान्नुपर्छ कि पर्दैन? अनि के हुन्छ मोरङ र झापामा नेपाली नागरिकता दिनेहरूको जुन पङ्क्ति छ, घुइचो छ, त्यो घुइचोमा भारतीयले लिन थाल्यो भने प्रहरीले मान्छे गिरफ्तार गर्छ, अनि त्यहाँतर्फ यो देशको रक्षा गर्ने देशभक्तहरू कोही छन् भने उनीहरूको ध्यान जानु भने कसैको विरोध हुन्छ? यदि देशलाई कसैको विरोध गर्ने हो भने यसको अर्थ के लाग्छ भने प्रकारान्तरले सबै मान्छेलाई चुप लगाउने,
अनि मौनताको संस्कृतिबाट अब देशलाई खतम पार्न खोज्यो भने त्यति गम्भीर कुरा त म नगरौँ, आफूलाई जे मन लाग्छ त्यो गर्नेतर्फ देशलाई धकेलेको ठहर छ। त्यस्तो गरेको राष्ट्रको पक्षमा बोल्ने अधिकार प्रत्येक नागरिकलाई हुन्छ र देशको पक्षमा बोल्ने त्यो आवाज बन्द गर्ने अधिकार कसैलाई पनि हुँदैन। यो कुरामा हामी एकदमै प्रश्न हुनुपर्छ, कसैलाई पनि हुँदैन। हामी जुन पार्टी निर्माण गर्छौँ, अहिले पनि तपाईँहरू यहाँ अखिल छैटौँ भन्नुहोस्, राष्ट्रिय जनमोर्चा भन्नुहोस्, म नेपाल कम्युनिस्ट पार्टीको सदस्य छु, हामीले यो सङ्गठन निर्माण गर्नुभन्दा अगाडि यो देश थियो होला नि। कम्युनिस्ट पार्टी त 2006 सालमा बन्यो, अनि त्योभन्दा अगाडि के थियो? अर्थात् तपाईँ त्योभन्दा अगाडि प्रजा परिषदको कुरा गर्नुहुन्छ भने त्यो 1995 आयो होला ल। त्योभन्दा अगाडि के थियो त्यो देश? अनि यो देशमा त्यति बेला यो देश यहाँका जनता यहाँको भूभाग थिएन? अनि आज के पार्टी त्यो देशभन्दा भयङ्कर ठुलो हुन्छ? त्यसैले मेरो मान्यता के छ भने देशको लागि पार्टीको सिद्धान्त पनि देश र जनताको लागि हामीले चाहिँ अप्नाएको, त्यसकारण त्यो पार्टी त्यसको सिद्धान्तले त्यो पार्टीले निर्माण गरेको सरकारले सबभन्दा पहिले राष्ट्रिय हितलाई एक नम्बरमा राखेर जनताको हक अधिकार र उनीहरूलाई दिने न्यायलाई आत्मसात गर्नुहुने काम गर्नु। कम्युनिस्ट पार्टीले त उहाँहरूसँग उहाँहरूले मलाई भन्नुभयो, तपाईँहरू भागमा जाँदा यो 1950 सन्धिको बारेमा कुरा नगर्नु होला, तपाईँहरूको सरकार ढल्छ। हामीलाई भनियो, हामी केही पनि भनेन, हामीले प्रतिक्रिया दिएनौँ। भारतमा पिपी नरसिंह रावत प्रधानमन्त्री हुनुहुन्थ्यो र मनमोहन अधिकारीले राष्ट्रपति भवनको त्यो बैठकको त्यो ठाउँ मलाई एकदमै राम्रो सम्झना छ। उहाँले प्रश्न भन्नुभयो, यो 1950 सन्धि एउटा राणाकालीन निरङ्कुश व्यवस्था अन्तर्गत भएको हो, यो हस्ताक्षर गर्दाखेरि पनि असमान ढङ्गले भएको छ, एउटा देशको प्रधानमन्त्रीले गरेका छ, अर्को देशको राजदूतले गरेका छ, मिले कूटनीतिक मर्यादा, यो कुनै हिसाबले पनि ठिक छैन, यसलाई अब हामीले पुनरावलोकन गर्दै यसका कतिपय धाराहरू खारेज गर्नुपर्छ भनेर उहाँले प्रष्ट भन्नुभयो। पिपी नरसिंह रावले के भन्नुभयो भने, यदि तपाईँहरूको त्यो इच्छा छ भने ठिकै छ, कुटनीतिक माध्यमबाट हामी यो कुरा अगाडि बढ्यौँ। त्यसपछि कुटनीतिक माध्यमबाट त्यो कुरा अगाडि बढ्यो, हामी त्यति बेला सरकारमा ढल्नुको कारण हामीले त्यहाँ कुरा राखेर गएछौँ। अर्कै नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला धमिजा प्रकरण त्यहाँ आएको थियो, साई नेपाल भविष्य निगमको, म पर्यटन मन्त्री थिएँ, उहाँलाई कारवाही गर्ने मान्छे म हुँ, कसरी सरकार ढल्यो त्यो मलाई थाहा छ। त्यस कारणले गर्दा त्यो बेला त्यो कारणले ढलेको हो, त्यो अरू देशमा कुरा गरेको हुने होइन। तर कतिपय मान्छेहरूको यस्तो हीनता बोध छ, अनि विदेशमा कुरा गर्दा पहिले खुट्टा थरथर यहाँ काँपी ओरी सबै यहीँ पसिना पसिना भई अनि उहाँ टिबुलमा बस्नु, एउटा देशको स्वतन्त्र नागरिकले त्यो ठान्नुपर्छ। मैले कहिले ठान्नु, म भारतमा पनि गृहमन्त्री भएर गएँ, चिन पनि म गएँ, संयुक्त राष्ट्रकोमा पनि म सम्बोधन गर्न गएँ साधारण सभामा, तर मैले हेर्नुहोस् कहिले पनि अमेरिकाका शक्तिशाली मन्त्रीहरू 4-5 जना मसँग यो शरणार्थीको बारेमा कुरा गर्न आउनु भएको थियो, तर कुरा गर्दा मैले कहिले पनि त्यो ठानेन। र मैले के ठानेँ भने, म एउटा स्वतन्त्र देशको, योभन्दा म के पुग्छु, देशको आकार सानो ठुलो होला, पैसा अलिक पैसा कम होला, के होला, म त उत्तिकै देशको मन्त्री हो नि। मैले त्यो स्तरबाट ठाने, त्यो ठान्नुको परिणाम के भयो भने मैले कहीँ पनि झुक्नु परेन। त्यस्तो बेला त्यसरी कुरा गऱ्यो भने आज त नेपालको संविधान आइसक्यो, गणतन्त्र आइसक्यो, सार्वसत्ता जनतामा छ भन्छौँ, जनताले यत्रो ठुलो सहयोग गरेका छ, अनि हामीले हच्किनुपर्ने के छ? यसको अर्थ मलाई सोध्नुहुन्छ भने कुटनीतिक क्षेत्रमा कुनै देशसँग शत्रुता गर्नुपर्ने, कसैसँग भैरभाव गर्नुपर्ने, त्यो कुनै पनि मेरो व्यक्तिगत मनमा छैन, गर्नु पनि हुँदैन। त्यहाँको राजनीतिबाट नेपालको अस्तित्व समाप्त हुँदैन। शक्तिशाली देशहरूले 100 वर्ष 200 वर्षको योजना बनाउँछ, 50 वर्षको योजना बनाउँछ, त्यो नीति निर्माताहरूले बुझ्नुपर्छ त्यो कुरालाई। जति बेला नेपालमा नाकाबन्दी भएको थियो त्यति बेला चित्रबहादुरजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी एउटै मन्त्री परिषदमा थियौँ, त्यहाँ हामीले कस्ता कस्ता कुराहरू बेहोऱ्यौँ, कस्ता कस्ता कुराको प्रतिवाद गऱ्यौँ, उहाँ भलिभाँति जानकार हुनुहुन्छ, कस्ता प्रस्तावहरू कति हामीले रोक्यौँ त्यो पनि उहाँलाई जानकारी छ। त्यो बेलामा त्यो बेलाको मन्त्री परिषदको संरचना हेर्नुभयो भने त्यो नाकाबन्दीको विरुद्धको लडाइँ त्यत्तिकै भएको थियो। त्यो बेलाको मन्त्री परिषद कस्ता कस्ता मान्छे थिए तपाईँले त्यो हेऱ्यो भने ए त्यो हुनुको कारण त्यो पनि रहेछ भने तपाईँलाई सजिलै निष्कर्ष तपाईँको अगाडि आउनु सक्दछ। अब जहाँसम्म यो संहिता आदि व्यवस्थाको कुरालाई जे भन्ने प्रसङ्ग छ, अब हामीले विभिन्न कारणले गर्दा देशको राजनीतिक शक्ति सन्तुलन आदि अनेक जे कारणले होस् हामी यहाँ पुगेका छौँ। अब यो व्यवस्थाभित्र हाम्रा युवाहरूमा उहाँले भनेको कुरा एउटा प्रश्न, अघि हाम्रो उप्रेतजीले पनि कुरा गर्नुभयो, हाम्रो पाठ्यक्रममा राष्ट्रियता सम्बन्धी विद्यार्थीको कोर्स राख्नु अनिवार्य छ भनेर अहिले मेरो पार्टीभित्र मेरो सङ्घर्ष जारी छ। मैले शिक्षा मन्त्रीलाई पोखरेलजीलाई धेरै 4-5 चोटि भनिसकेँ, तपाईँले
प्रत्येक देश को पाठ्यक्रम में हो यदि छैन म तपाईलाई ल्याइदिन्छु अमेरिका भन्नु चीन भन्नु जापान भन्नु भारत भन्नु देश को इतिहास तो देश को संस्कृति तो देश को राष्ट्रीयता तो देश को हित को बारे में युवाहरूलाई विद्यालय युवा किशोर युवाहरूलाई नपढाउने हो भने हामी राष्ट्रियतावादको जातवादले बढाउन सक्दैन त्यो शिक्षा दिन सक्दैन यहाँ आएर हामी अर्का देशको चाहिँ फलाना चाहिँ राष्ट्रपति हाम्रो राष्ट्रपिता हो भनेर पढेर हामी देशको त्यो आधारशिला तयार गर्न सक्दैनौँ त्यो राख्नु पऱ्यो भने मैले पटक पटक गर्छु भनिरहेको छु यो विद्यार्थीको लागि पनि एकदम आवश्यक छ मेरो यसमा पूर्ण समर्थन छ म शिक्षा मन्त्री भएको भए म त्यो गरिसक्थेँ अब आजको स्वतन्त्र भारत त्यो एकीकरणको समग्र भारतलाई मान्छे कि मान्दैन जर्मनलाई बिस्मार्कले गर्यो चिनलाई पनि त्यहाँको सामन्ती राजाले गर्यो अनि ती राज्य हुन् कि होइन अनि आज नेपालमा मात्रै एकीकृत नेपाल हो त्यति बेलाको व्यवस्थै सामन्ती थियो त तरवारको शासन थियो आज मार्क्सवादको कुरा गरेर हुन्छ त्यो बेला मार्क्सवादै थियो तरवारवाद थियो तपाईँसँग तरवार छ भने कब्जा गर्नु घोडा चढ्नुहोस् कब्जा गर्नु अब व्यवस्थै त्यही थियो त अनि आज चाहिँ कार्ल मार्क्सको जस्तो सिद्धान्त पढेर एक गरेर राज्य अर्थात् बेलायतको जस्तो वेस्ट मिनिस्टर प्रणाली संसदीय प्रणालीबाट बहस गरेर भोट ल्याएर गर्नुपर्थ्यो पृथ्वीनारायण शाहले कसैले भन्छ भने यहाँभन्दा मूर्खतापूर्ण कुरा अरू केही पनि हुँदैन तरवारको राज्य थियो तरवारमध्ये त्यो बेला कोही राजा भए पनि त्यही गर्नु अनि नेकपा मुसलमानले जमानै त्यही थियो त खै के हुन्छ कार्ल मार्क्सलाई कम्प्युटर लेखेर किन टाइप गरिनु भनेर भने जस्तै हो त पृथ्वीनारायण शाहलाई किन यहाँ दुनियाँ पाठ पढाइनु चुनाव किन गरिनु भन्नु त्यो बेला हाम्रो कुन जातले योगदान गरेका छैन छेत्रीले गरेका छैन कि मगरले गरेका छैन गुरुङका जर्नेलहरू छैन कि त्यो बेलाको जमाना तरवारले एकीकरण गर्ने थियो र त्यो एकीकरणलाई आज मान्दैनौँ भनेको मतलब के हो भने नेपाललाई सिद्ध्याउने नै म त जहाँ पनि घुर्ना गर्न सक्छु मैले एउटा कार्यक्रम भनेको थिएँ टुनी खेलमा 10 लाख मान्छे बोलाउनुहोस् म सिद्ध गरिदिन्छु किन एकीकरण ठिक थियो आज एकीकरणको विरोध गर्नेहरूले नेपाललाई टुक्र्याउने पराधीन बनाउने षड्यन्त्र कसरी गरिरहेको छ म सिद्ध गर्छु ती मान्छेको अगाडि भनौँ मैले एक ठाउँमा चुनौती गरेर दिएको थिएँ यस्तै प्रश्न एकजनाले उठाउँदा गएँ त्यस कारण यो भनेको हामीले कुनै पृथ्वीनारायण शाह राजा उहाँले जे काम गर्नुभयो त्यसको प्रशंसा गरेर राजतन्त्र ठिक थियो भने होइन नि त तर एकीकरणको जुन त्यति बेलाको प्रसङ्ग थियो त्यो एकदम आवश्यक थियो अङ्ग्रेजहरूबाट देशको रक्षा गर्नु आवश्यक थियो नभए अङ्ग्रेजले धाव बोले होइन कतिपय मान्छे भन्छन् है नेपाल पहाडी भूभाग भएको त्यहाँ केही नपाएको हुनाले अङ्ग्रेज आएको होइन यो अङ्ग्रेजको चाकरी गर्ने साहित्य हो विश्लेषण अङ्ग्रेजले त कतिचोटि आक्रमण गर्यो नि अनि नेपालीहरूले लडेर पराजित गरे होइन एउटा लडाइँमा हार्दा हामीले गोर्खा भर्ती सन्धि जस्तो असमान सन्धि आजसम्म बिराउनु परेको छ मल्लको युद्धमा जब हामीले हार्यो नेपालले हारिसकेपछि नेपालका 3,000 नेपालीहरूले लगेर अङ्ग्रेजले गिरफ्तार गरेर लग्यो युद्धबन्दी बनायो युद्धबन्दी बनाएपछि उनीहरूलाई लाइन लगाएर सोध्यो तिमीहरू सबैलाई मारेर मृत्यु रोज्छौ कि हामीले भनेको ठाउँमा चुनाव लडेर हाम्रो भाडाका सिपाही हुन्छ अब त्यति बेलाको जमानामा मर्नुभन्दा बरु लड्नै जाति ठान्यो ती नेपालीहरूले उनीहरूले भने हामीले लड्छ त्यसपछि 4 उनीहरूले कम्पनी खडा गरे जबकि युद्धबन्दीहरूलाई लगेर त्यसरी बाध्य पारेर अर्काको विरुद्ध लडाइँ लडाउनु भनेको त्यो अमानवीय कुरा हो अपराध हो अङ्ग्रेजले त्यो अपराध गरे तर उनीहरू लडे त्यही बेलादेखि 4 कम्पनी खडा गरे त अब आजकल हामी गोर्खाप्रति मान्न गर्छौँ हुँदाहुँदा मैले अन्तर्राष्ट्रिय समितिमा 5 यो कुरा उठाइसकेँ मैले सार्वजनिक रूपमा पनि बोलेँ हाम्रो पार्टीको थाई कमिटीको बैठकमा बोलेँ संसदीय दलको बैठकमा मैले प्रश्न गरेँ म जवाबै पाउँदैन त्यो प्रश्न के हो भने कम्युनिस्ट पार्टीको जन्मकालदेखि विरोध गर्दै आएको गोर्खा भर्ती त्यो खारेज गर्नुपर्ने भाडाको सिपाही जन्माउने देश हामीलाई नपार भनेर मैले गीत किन गाएको गुवाएको मलाई बिताएको छ त अनि आज आएर मैला भर्ती खोल्ने भनेर मैले प्रश्न गरिसकेँ मैले बिबिसी नेपाली रेडियोबाट जब पोखरामा नेपाली महिलाहरूले गोर्खा भर्तीमा लगियो भन्ने सुने म यो प्रश्न मेरो पार्टीभित्र सरकार समक्ष निरन्तर गर्दै आएको छु अब मै जब पाउँदिनँ त अब तपाईँ त राष्ट्रिय जनमोर्चा हुने त अलिक परै हुनु कहाँबाट जब हामीले प्रतिवाद गरे हो यस्तो कार्यक्रम सुरु गर्दा नेपालको राष्ट्रिय गान पनि गाउनुभयो भने यसले राम्रो गर्ला भन्ने मेरो सुझाव छ यति भन्दै मलाई यो आजको यो कार्यक्रममा आमन्त्रण गरेर मेरा केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा म आयोजक ताकले त खोज्छ नि जमिन भन्ने त परिकल्पना गरेँ अब खोज्ने क्रममा अहिलेको भन्दा अलिकति बढी देख्यो भने फेरि संविधान के हुन्छ भन्ने डिस्कुटबाट पनि छलफल भएको हुनाले त्यो कारणले नलेखिएको हो त्यो नलेखेको कारणबाट मात्र देशको सिमाना सुरक्षा नहुने भन्ने हुन सक्दैन त्यो कुरा हाम्रा सम्बन्धित सरकारी निकायहरूले अहिले पनि भनेकै छन् कति छ भनेर
तर यद्यपि हामीले अहिले जुन नापी भइरहेछ हाम्रो देशभरि विवादास्पद भनिएका कतिपय ठाउँहरूको बारेमा पनि कुरा भइरहेछ, त्यसपछि सरकारले त्यो सिमानाको पूर्ण रक्षा गर्ने र त्यो सिमानाको अङ्क अङ्कित गर्ने काम त्यहाँ गर्नुपर्छ। यो तराईको जुन कुरा उठाउनु भयो चन्द्र यादवजीले, यो मैले प्राय तराईको कुरा गर्दाखेरि मान्छेहरू तराईका मधेसमा बस्ने मान्छेले त एकदम चाहिँ देशभक्ति गरिरहेको छैन, कुनै पनि मान्छेले त्यो भन्छ, मैले त्यसको खण्डन गरेको छु। र म के भन्न चाहन्छु भने तराईमा मैले धेरै पटक भनेको छु, तराईमा 99% अझ त्यो ठ्याक्कै मैले अनुसन्धान त गरेको छैन, मानिसहरू देशभक्त छ र त्यहाँ बाहिरबाट घुसपेट गरिएकाहरू र जनसङ्ख्याको अघि यहाँ कुरा आइसकेको छ, म त्यता जान चाहन्न, ती व्यक्तिहरूले मात्रै त्यहाँकै तर सबभन्दा पहिले तराईकै मानिसहरूलाई त्यहाँ अर्काउन पार्ने, सिमानामा सबभन्दा दुःख त्यहीँकै मान्छेलाई दिने, दुवानमा तिनीहरूलाई नै पार्ने काम उनीहरूले गरेका हुन्। त्यसकारण त्यहाँको तराईको जुन बासिन्दाहरू सिमानामा बस्नु भएको छ उहाँहरू मूलत जो पहिलेदेखि बस्नु भएको छ उहाँहरू सिमानाका रक्षक हुन् भन्ने मेरो धारणा छ। अब यसमा सेना किन पठाइएन भन्ने जुन प्रश्न छ, अब म गृहमन्त्री हुँदाखेरि रक्षा मन्त्री त 9 महिनाको लागि भए, त्यो राष्ट्रिय सुरक्षा नीति पारित गर्नसम्म चाहिँ भइयो होइन, हटियाले पहिले गृहमन्त्री म 20 महिना जति भएको थियो, त्यति बेला पनि संयुक्त सरकार हो, नेपाली काङ्ग्रेस पनि थियो, मधेसी मोर्चाका नेताहरू पनि थिए, त्यो बेलामा मैले सशस्त्र प्रहरीको सङ्ख्या चाहिँ बढाइदिएको थिएँ, सिमाना उल्लेखनीय रूपमा बढाइदिएको थिएँ। र हुन त सेनाले मात्रै सिमानाको रक्षा गर्ने होइन, हेर्नुहोस् सबभन्दा पहिले यहाँ अरू प्रश्न पनि त्योसँग सम्बन्धित छन्, देशको अर्थतन्त्र, त्यहाँको राजनीतिक दलका मान्यताहरू, समग्र राज्य सञ्चालनको विधिले देशको रक्षा गर्छ गर्नु त, तर पनि त्यो मनोवैज्ञानिक दृष्टिकोणबाट जस्तो अब भारतीयले आफ्ना सिमानामा भारतीय सुरक्षाकर्मीको ठुलो तैनाती गरेको छ, त्यो दृष्टिकोणबाट आवश्यक मात्रामा सिमानाको रक्षा गर्नुको लागि सुरक्षा निकाय चाहिन्छ भन्ने दृष्टिकोण ठिकै हो, मैले आफूले सदा प्रयास पनि गरेका थिएँ। अब अहिले पनि म सत्ताधारी पार्टीकै मान्छे भावनाले प्रसङ्गवश म कुरा अवश्य पनि गर्छु, त्यो जहाँ कार्यकारी अधिकारको बारेमा त्यो त्यसमा उल्लेख छ, 73 को उपधारा 3 हो जस्तो लाग्छ, यदि त्यो मैले हाम्रो पदमजीलाई थाहा होला, यदि त्यहाँ अलिकति त्रुटि भयो भने कहिलेकाहीँ बोल्दाखेरि स्मरण भयो भने सम्झाउनु होला, किनभने मैले गलत कुरा बोल्नु हुँदैन, तथ्यमा आधारित भएर बोल्नुपर्छ। संविधानको धारा 73 उपधारा 3 के उल्लेख गरेको छ भने सङ्घीय सरकारका सम्पूर्ण कार्यकारी अधिकारहरू नेपाल सरकारको नाममा हुनेछ। तपाईँको प्रश्नको उत्तर मेरो यही नै, त्यसपछि काम भयो। त्योभन्दा अगाडि 12 रहेको बैठकमा मैले अनुरोध गरेको थिएँ, कृपया उहाँ आउनुहुन्छ, नेपालको संविधान मान्नुहुन्छ, नेपालको राष्ट्रिय अखण्डताको विरुद्ध दिएका शब्दहरूलाई फिर्ता लिनुहुन्छ भने म हार्दिक स्वागत गर्न चाहन्छु। तर यसको लागि उहाँले के गर्नुपर्छ, म अन्तर्राष्ट्रिय क्षेत्रमा पृथकतावादीहरूको सङ्गठनबाट मेरो सदस्यता फिर्ता लिएँ उहाँले भन्नुपर्छ, 1। 2, उहाँले प्रष्ट भाषामा भन्नुपर्छ, आजसम्म मैले पृथकतावादी जुन कुरा गरेको थिएँ मैले परित्याग गरेँ र नेपालको संविधान मानेर म आएँ, र त्यो भन्नुको लागि गृह मन्त्रालयलाई आज भएर राष्ट्रिय सभागृहमा स्वागत अभिनन्दन गर्नु पर्दैन, एउटा पत्रकार सम्मेलन गरेर ठाउँमा भन्ने हो अनि हेर्ने हो, त्यो नगरेको हुनाले मैले पर्याप्त आलोचना गरेर हुनाले तपाईँले त्यो पर्याप्त मात्रा मेरा कुरा सुनिसक्नुभयो होला भन्ने अनुमान गरेर मैले अहिले नबोलेको, त्यो कुरा स्पष्टै छ। र त्यसपछि पनि मैले अझ एउटा थप कुरा बोलेको छु, त्यो के हो भने सिके रावजीले त्यहाँ आयोजना गर्नुभएको कार्यक्रममा राष्ट्रिय गान गाइयो भनेर यहाँ प्रचार गरियो, मैले त्यसको सूक्ष्म अध्ययन गरेँ, के को राष्ट्रिय गान गाउनु होइन रहेछ, र मैले अनि सार्वजनिक रूपमा भने त्यहाँ उहाँले राष्ट्रिय गान गाउनु भएको छ भने कसलाई लागेको छ भने प्रमाणित गर्नुहोस्, मलाई आधिकारिक ठाउँमा बोलाउनुहोस्, आधिकारिक भनेको सरकार पार्टी जति जो नेता आए पनि हुन्छ, म गएको होइन भनेर प्रमाणित गर्छु भनेर मैले सार्वजनिक रूपमा भनेको, धेरै समय भइसक्यो मलाई कसैले बोलाएको छैन, त्यति भनेपछि प्रष्ट हो। अब अर्को यहाँ म एक गरेर एकदम संक्षेपमा भन्छु, म लामो गर्दिनँ, प्रत्येक उनको खतरा विद्यमान छ, हेर्नुहोस् के हुन्छ भने कुनै पनि क्रान्ति, यो पनि हाम्रो एउटा पुँजीवादी क्रान्ति थियो, क्रान्ति भइसकेपछि त्यहाँ प्रतिक्रान्तिका खतरा हुँदैनन् भन्ने होइन, तर मेरो अहिले अध्ययनमा म अहिले पनि नेपालको इतिहास वर्तमान पार्टीका गतिविधिहरू अध्ययन मेरो जारी छ, मैले यो सबै अध्ययन गर्दा यो 17 सालको जस्तो तहमा पुगेको भन्ने यो अतिशयोक्तिपूर्ण कुरा हो मेरो निष्कर्ष त्यो होइन। तर के हुन्छ भन्दाखेरि अघि चित्रबहादुर केसीजीले भन्नुभयो जस्तै जनताको निराशा बढ्दै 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 गयो
हामीले जे कुरा भनेका थियौँ त्यो अपेक्षा पुरा गर्ने कुरामा हामीले केही काम गर्न सकेनौँ भने भन्नु पऱ्यो नि जनताले, यो हामीले गर्न खोजेका थियौँ यति कारणले यो भएको छैन जनताको, हामी यो महाअनिष्ट छौँ है भनेर भन्नुपर्छ। जनताले बुझ्छ नि त, आजकल त यस्तो छ कि यो सञ्चार माध्यम मैले यहाँ बोले होला कल्पना गरेको प्रणाली ल्याउन हामीलाई थप चुनौती आउन सक्दछ, हामी थप कठिनाइमा जान सक्दछौँ, जनताले थप दुःख पाउने अवस्था सिर्जना हुन सक्छ भन्ने कुरालाई हेक्का राखेर राजनीतिक दल नेता सरकार सबैले काम गर्नुपर्छ भन्ने मेरो यसमा मान्यता छ। निर्णयहरूको निर्देशनबाट अहिले जुन प्रकारका हामीले केही समय अगाडिदेखि गतिविधि पहिलेदेखि, यो कुनै अहिले सरकारको पालादेखि मात्र होइन, 1950 भयो गोर्खा भर्ती कहिले भयो, त्यसपछि हाम्रा यी नदी नालाहरूका अनेक अनेक प्रसङ्गहरू छन्, गुप्तचर प्रणाली राज्य प्रणालीका अनेक समस्याहरू छन्, यसलाई एउटा स्वतन्त्र देश, हामी त मुक्तिको कुरा गर्छौँ नि, क्रान्तिको कुरा गर्छौँ नि, हामी मुक्त क्रान्ति हुँ भनेर हामीले त्यो बाटोमा गएनौँ भने अप्ठ्यारो स्थिति सिर्जना हुनसक्छ। त्यसको हामी अङ्ग्रेजीमा एउटा पोटेन्सियल भन्छौँ नि, अन्तर्निहित खतरा त्यो सतहमा हुनसक्छ, त्यो कुरा विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो यो राष्ट्रको अस्तित्व, राष्ट्रको अस्तित्वमा पनि एउटा अहिले पनि पर आइसक्यो, खालि प्रश्न गर्नु आएको छ, संक्षेपमा भन्छु, हाम्रो भूगोल कब्जा कसैले पनि गर्न सक्छ, भूगोल कब्जा गर्न कोही आउनेवाला पनि छैन, सिमाना अलिअलि तास्ने यसो लुच्ने नङ्ग्याउने त त्यो हुन सक्छ, तर अहिलेको जमानामा भूगोल कब्जा गर्नु पर्दैन। देशको संस्कृति समाप्त गरिदिनुहोस्, राजनीति गर्ने निर्णय समाप्त गरिदिनुहोस्, अर्थतन्त्रमा खतम पारिदिनुहोस्, त्यसपछि त्यो के हुन्छ, मुटु कलेजो के पनि नभएको मानिस जस्तो, हेर्दा मान्छे जस्तो छ, नभित्र मुटु चल्छ न कलेजो केही पनि छैन, अनि अर्काले चाहिँ कृत्रिम सास दिएको बेला त्यो चले जस्तो हुन्छ, त्यसलाई झिक्दिएपछि निश्चल त्यो हो खतरा, भूगोल कब्जा हुँदैन, म भूगोल कब्जा हुँदैन त के प्रति पनि हुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु, हुँदैन, तर भूगोल कब्जा नभए पनि देशको अस्तित्व भनेको त ठुलो मात्रै हुँदैन नि, जस्तो भन हामी संविधान बनाउँदा घर घरमा गएर धम्की दिए होइन, हामीले त्यो बेला अडान नल्याए के हुन्छ, उसै बेला गइहाल्यो त्यो नि हो, त्यो खतरा छ र त्यो खतरा रोक्नुको लागि अघि हामीले कुरा गरिसक्यौँ किन जोड्यौँ होइन, त्यो छ। अब यो भारतमा वर्तमान प्रणाली चुनाव जित्यो भने के हुन्छ, अब हामी के गर्छौँ भन्ने कुरा हुन्छ, हामी हाम्रो राष्ट्रको एकता राष्ट्रिय अस्तित्व सुरक्षाको लागि सबभन्दा सुरु कहिले गर्नुपर्छ, सरकारमा रहेको सरकारभित्रकाले पनि कहिले गर्नुपर्छ, मैले भन्नुपर्दा तपाईँहरू आफै जानकार हुनुहुन्छ, म पनि आफू कुनै बेला त्यो मन्त्रालयहरूमा थिएँ, उनीहरूले त्यो सबै कुरा गरिदियो भने कहिले कहाँ जित्ने कुराले केही पनि अन्तर गर्दैन, तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारको मनमोहन अधिकारीले त टाउको ठाडो गरेर 1950 खारेज गर्नुपर्छ भन्ने कुरा गर्दा त्यहाँको प्रधानले मान्यो भने हामीले दृढतापूर्वक आफ्नो राष्ट्रको लागि कुरा गर्ने कसैले के गर्नु सक्दैन। मैले अघि भनेको कुरा दोहोऱ्याउँछु, टेबुलमा कुरा गर्नु भयो, पहिले यहाँ त्यहाँ पुगेपछि त्यो कृषिमा बस्दा के होला भनेर मेरो कृषि के होला भने सोच्यो भने त ठुल्ठुला शक्ति राष्ट्रका नेताहरूले दोहोरिएर चुनाव जित्दा साना साना देशलाई खतरा हुन्छ, यो मेरो राजनीतिक विशेष हो, त्यसलाई यति भन्नु। अब अर्को यहाँ यो नेसनलिजम र पेट्रोलिजम पेट्रोटिजम एउटा कुरा, नेसनलिजम र अङ्ग्रेजी शब्दमा पेट्रोटिजम भनेको लगभग उस्तै हो, तर यहाँ कन्फ्युज के छ भने नेसनलिटी र पेट्रोटिजम भने एउटै भयो, हामीले नेसनलिटी भनेको जनजातिको अर्थमा प्रयोग गरेका हौँ, नेपालमा भन्नुहोस् अब विभिन्न हामी विभिन्न जाति समुदायले बनेको देश हो होइन, सबभन्दा ठुलो सङ्ख्या त क्षेत्रीको यो देशमा, त्यसमा दलितहरू पनि छन् अनि पछि मात्रै बाहुनहरू आउँछन् अनि अरूहरू आउँछन्, तर यो त्यो अर्थमा नेसनलिटी भने हो, जाति समुदाय भने हो, अब देशभक्ति भने त मैले व्याख्या गर्नु परेन होइन, तर अङ्ग्रेजीमा नेसनलिजम भनेको देशभक्ति हो र यो देशभक्ति हाम्रो पेट्रोटिजम र देशभक्ति जुन छ हाम्रो देशभक्ति भनेको हामी जुन कम्युनिस्टहरूको देशभक्ति भनेको कसैले व्याख्या गरे जस्तो अन्धराष्ट्रवादी या त्यसै कारणले त मैले अघि सुरुमै बोल्दा भने हाम्रो जलस्रोत हाम्रो वनस्रोत हाम्रा खनिज हाम्रो कृषि हामीले आफ्नो मौलिक रूपमा अगाडि बढाउनु पऱ्यो, अहिले चाहिँ तपाईँको चाहिँ सारा खरम खरम व्यापार सन्तुलन गरेर अनि हामी चाहिँ एउटा मलाई बडा दुःख लाग्छ कहिले काहीँ हेर्नुहोस् आफ्नो देशको भटमास बेच्ने अनि उताबाट न्युट्री नकट किनेर खाने चाउ चाउको तरकारी बनाउने गहुँको मैदा बनाउने बोक्रा फ्यानले अनि मैदा खाएर अपच भएर ग्यास्ट्रिक बनाउने यस्तो तरिकाले वास्तवमा स्वतन्त्र हुँदैन देश,
त्यसैको लागि पनि कम्युनिस्ट सरकारले के गर्नु पर्यो त अब भन्दाखेरि यस्तो नीति लिनु पर्यो कि सबभन्दा पहिले साधन स्रोत त्यसमा जनशक्ति सबभन्दा एक नम्बरमा पर्छ नेपालको हितमा पनि चाहिँ त्यो नीति लिनु पर्छ मेरो जोड त्यसैमा छ मलाई लाग्छ कम्युनिस्ट पार्टीकै जोड सरकारदेखि छ त्यो त्यो गर्नुपर्छ र अर्थतन्त्रलाई अलिकति आत्मनिर्भरता पूर्ण आत्मनिर्भर हुनु त सम्भव छैन आजको युगमा यो परनिर्भर इन्टरडिपेन्डेन्ट वर्ल्ड हो यो अमेरिका